काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनीपछि हच्किए प्रदर्शक, हलमा छैन भारतीय फिल्मको सो। हिन्दी फिल्म प्रदर्शन नभएपछि हलबाट फर्कियो काठमाडौँ नगर प्रहरी। अदालतको मानहानीमा बालेन्द्र शाहलाई हुन सक्छ 1 रुपियाँ जरिवाना र 1 मिनेटको कैद सजाय। डाक्टर बाबुराम भट्टराईको प्रस्ताव, राष्ट्रिय समस्या समाधान गर्न प्रमुख दलको संयुक्त सरकार बनाऊ। प्रचण्ड सरकार ढाल्ने नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको घोषणा। सरकार आफ्नो उत्तरदायित्वबाट कहिले पनि पछि नहटेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। महोत्तरीमा दिन थालियो जन्मसिद्धका सन्तानहरूलाई नागरिकता। धनुषामा अब आइतबारदेखि माइतीघरमा राष्ट्रपति, प्रधानमन्त्री र अदालतलाई नागरिकता पीडितहरूले दिए धन्यवाद। उपप्राध्यापक प्रेम चलाउनेले स्थगित गरे अनसन। संविधानविद आचार्य अदालतको आदेश नमान्ने काठमाडौँका मेयर बालेन्द्र शाहका पक्षमा गत साताभन्दा 13 अङ्कले उकालियो। नेप्से घटीमा 3.5 अर्ब हाराहारीमा कारोबार। ओखलढुङ्गाको चम्पादेवीमा पहिरो, 4 जनाको मृत्यु, 25 भन्दा बढी घर बगायो। भूकम्पले चिरा परेको जमिनमा पहिरोको जोखिम। सांसदमा नेकपा एमालेको प्रश्न, प्रधानमन्त्रीको सचिवालयमा 79 जना किन चाहियो। आदिपुरुष बाहेकका हिन्दी फिल्म प्रदर्शन गर्ने चलचित्र सङ्घको निर्णय। बालेन्द्र शाह एक्सनमा उत्रिँदै यथास्थितिमा बजेट पास गर्न नदिने जसपाको घोषणा। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत उद्धार र पुनर्स्थापनको काम युद्ध स्तरमा भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। भारतलाई बिजुली बेचेपछि देशको व्यापार घाटा नियन्त्रणमा सहयोग पुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य। वामदेव गौतम समाजवादी मोर्चामा जाने पक्का। केपी शर्मा ओलीले किन लगेनन् त्यसबारे सम्पूर्ण जानकारी। नागरिकता विहीनहरूको आरोप, रवि लामिछाने र ज्ञानेन्द्र साईले समुदाय लक्षित राजनीति गरे। सरकारले हेलो सरकार कार्यक्रमलाई सशक्त र प्रभावकारी बनाउनु पर्ने सांसद सुमना श्रेष्ठको अभिव्यक्ति। नेपाल वायु सेवा निगमका कर्मचारी थप गर्नु। नेपाल आमाको रगत खानु सरह भएको योगेश कुमार भट्टराईको भनाई। लागु औषध नियन्त्रणमा प्रहरीको 8 अपरेसन, 5 विदेशी सहित 12 कारोबारी पक्राउ। आपतकालीन उपचारका लागि तयारी अवस्थामा रहन स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन। नक्कली उठानी शरणार्थी प्रकरणमा नाम पेलिएका विरुद्धको दोस्रो चरणको अनुसन्धान सुरु। केन्द्रमा बेचन्झा। जेलमै पुग्न भेटेका मन्त्री मुख्यमन्त्रीसँग बालकृष्ण खाँडको गुनासो, मलाई फसाई र 71,000 मेट्रिक टन रासायनिक मल मौजुद छ, यो वर्ष अभाव हुँदैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। भित्रिएको 9 दिनपछि देशभर फैलियो मनसुन, 3 दिन लगातार वर्षाको सम्भावना। दाङका शिक्षा अधिकृतलाई कुटपिट गरेको आरोपमा शान्तिनगर 2 का वडा अध्यक्ष पक्राउ। र्यापर गिरीश खतिवडामाथि हत्याको आरोप, मोरङ प्रहरीमा किटाइनी जाहेरे। दक्षिण अस्ट्रेलियाको सदनमा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईको भव्य स्वागत। रीमा विश्वकर्माले गरिन दिन मेयर बालेन्द्र शाहलाई साथ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि भातृ सङ्गठन विस्तार नगर्ने। अब हिँड्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनीपछि प्रदर्शकहरू हच्किएका छन्। अदालतले अन्तरिम आदेश दिए पनि हल सञ्चालकहरू भारतीय फिल्म चलाउन हच्किएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको आदेश नमान्ने बताएपछि प्रदर्शकहरू रिक्स नलिने मोडमा रहेका छन्। उच्च अदालतले हिजो भारतीय फिल्मको प्रदर्शन नरोक्न अन्तरिम आदेश दिएको थियो, तर काठमाडौँका मेयर बालेन्द्र शाहले देशको सार्वभौमिकताको प्रश्नमा अदालतको आदेश पनि नमान्ने भन्दै भारतीय फिल्म चल्न नदिने अडान लिएका छन्। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहको अडानको पक्षमा व्यापक जनसमर्थन देखिएकाले प्रदर्शकहरू हिन्दी फिल्म चलाउन डराएका छन्। आज कुनै पनि मल्टिप्लेक्स सिनेमा भारतीय चलचित्रको सो राखिएको छैन। QFX, QF1 सिनेमा लगायतमा कुनै पनि हलले भारतीय सिनेमाको बुकिङ खुल्ला गरेको छैन। ती सबै हलमा नेपाली र अङ्ग्रेजी सिनेमाहरू यति बेला चलिरहेका छन्।
दर्शकबिन यसैबीच हिन्दी फिल्म प्रदर्शन नभएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले हलबाट नगर प्रहरी फिर्ता लिएका छन्। आज शुक्रबार नेपाली हलमा कुनै पनि हिन्दी फिल्म प्रदर्शन नभएको पाइएको छ भने नयाँ हिन्दी फिल्म नआएको र आदिपुरुष वितरकले लगाएकोले प्रदर्शनमा नरहेको पाइएको छ। हिन्दी फिल्मको प्रदर्शन नभएपछि महानगरपालिकाले हलहरूमा हिन्दी फिल्मको प्रदर्शन रोक्न खटाएको नगर प्रहरी समेत फिर्ता बोलाएको छ। हिजोसम्म हलबाट खटिएको नगर प्रहरी आज बिहानै फिर्ता भएको जानकारी प्राप्त भएको छ। आज कुनै पनि हिन्दी फिल्म रिलिज नभएका कारण हलबाट महानगरपालिकाले नगर प्रहरी फर्काएको हुन सक्ने चलचित्र सङ्घको अनुमान रहेको छ। हल बन्द गरे पनि नगरे पनि आज कुनै पनि नयाँ हिन्दी फिल्म रिलिज भएको छैन, चलचित्र सङ्घका वरिष्ठ उपाध्यक्षले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले चालेको यो कदमलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको गिरे कार्य थालिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हटाउनको लागि काङ्ग्रेस र नेकपा एमाले दुवै दलका शीर्ष नेताहरूबीच समझदारी बनेको उच्च स्रोतले दावी गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणासहित यति बेला उपचारको क्रममा सिङ्गापुर रहेका छन्। उनी स्वदेश फर्किए लगत्तै सरकार फेरबदल हुने बुझिएको छ। प्रचण्डबाट सरकार ठिक ढङ्गले चल्न नसकेको निष्कर्षमा देउबा मात्रै नभएर एमाले अध्यक्ष केपी शर्मा ओली पनि पुगेको स्रोतले दावी गरेको छ। पछिल्लो समय प्रधानमन्त्री दाहालले आफ्नो सरकार असुरक्षित महसुस गरेर नै सत्ता गठबन्धनका 3 दल र बाहिरको 1 दल गरेर 4 दलीय समाजवादी मोर्चा नेपाल गठन गरेका छन्। प्रचण्डको उक्त कदमले काङ्ग्रेस सभापति शेरबहादुर देउबा बेखुस रहेका छन्। उनले आफ्नो असन्तुष्टि पार्टीमा आफू निकटका नेताहरू मार्फत राखिरहेका छन्। काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य हुने वा नहुने भन्ने कुरा काङ्ग्रेस सभापति शेरबहादुर देउबा सिङ्गापुरबाट फर्किएपछि प्रश्न हुने बताइएको छ। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चुनावी सहकार्य गरेका डाक्टर बाबुराम भट्टराईले पनि प्रमुख दलहरूबीच सहकार्यको आवश्यकता औँलाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आज लेखेका छन्, गत आम चुनावमा यताको नेपाली राजनीतिको दिशा र गति झन उतार चढाव बन्दै जानु र देश जनताको निमित्त हितकार छैन उनले बताएका हुन्। विद्यमान निर्वाचन प्रणालीमा अन्तर्निहित अस्थिरता, दलका प्रमुख नेताहरूको अल्पदृष्टि र असीमित महत्त्वाकांक्षा, भूराजनीतिको निरन्तर अदृश्य दबाव, राज्यका स्थायी अङ्गहरूको क्षणीकरण, भ्रष्टीकरण आदि यसका प्रमुख कारण हुन सक्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। डाक्टर बाबुराम भट्टराईले भनेका छन्, यस्तो अवस्थामा पालै कुर्सी साटासाटमा समय खेर्न फाल्नुको सट्टा यो सांसदको कार्यकालसम्म प्रमुख दलहरूको संयुक्त सरकार निर्माण, संविधान र कानुनमा आवश्यक सुधार, शान्ति प्रक्रियाका बाँकी कामको जटिल बन्दै गएको भूराजनीतिको कुशल व्यवस्थापन, जनसरकारका तत्कालीन मुद्दाहरूको सम्बोधन गर्दा ठिक होला कि नत्र समयले कसैलाई नपर्खन सक्छ, डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्तिले तपाईँहरूले के भन्न चाहन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा शून्य समय विशेष समयमा सांसदहरूले उठाएका प्रश्नकोमा सरकार संवेदनशील रहेको दावी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रश्न उत्तर कार्यक्रममा प्रतिनिधि सभा सदस्य अञ्जनी श्रेष्ठले राखेको जिज्ञासाको उत्तर दिँदै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। उनले भने दिनमा शून्य समय विशेष समयमा सांसदहरूले उठाएका प्रश्नमा सरकार संवेदनशील भई नियमित दिइरहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाब दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिले पनि पछाडि हटेको छैन, कहिले पछि हटेको पनि छैन र हट्ने पनि छैन। प्रधानमन्त्री प्रचण्डले भने उनले राष्ट्र र नागरिकका हक हितका लागि सरकार सदैव प्रयत्नशील रहेको समेत उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता महोत्तरीमा जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिन थालिएको छ। जन्मसिद्ध नागरिकका सन्तानहरूलाई महोत्तरीमा आजैबाट नागरिकता वितरण सुरु गरिएको छ। सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधित व्यवस्थापन कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई शुक्रबार निरन्तरता दिने आदेश दिएपछि शुक्रबारदेखि नागरिकता वितरण सुरु गरिएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जानकारी दिएका छन्। उनका अनुसार नागरिकता वितरणका लागि वडा कार्यालयहरूलाई सिफारिस गरिदिन जिल्ला प्रशासन कार्यालयले सबै पालिकाहरूलाई पत्रचार गरेको समेत जानकारी प्राप्त भएको छ। धनुषा जिल्लामा भने आइतबारबाट जन्मसिद्धका नागरिकहरूका सन्तानलाई नागरिकता वितरण गरिने भएको छ। आज पालिकाहरूलाई पत्रचार गर्ने र जनप्रतिनिधि तथा वडा सचिवहरूसँग छलफल गरी आइतबारबाट नागरिकता वितरण सुरु गरिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता माइतीघरमा राष्ट्रपति, प्रधानमन्त्री र अदालतलाई धन्यवाद समेत दिएको छ। प्रमाणीकरण भएको
दिएको नागरिकता अध्यादेश नरोक्न सर्वोच्च अदालतले आदेश दिएको खुसियालीमा नागरिकता विहीनहरूले राष्ट्रपतिदेखि अदालतसम्मलाई धन्यवाद दिएका छन्। हिजोसम्म माइती घरमा धर्ना बसेका उनीहरूले आज सोही ठाउँमा भेला भएर राष्ट्रपति, प्रधानमन्त्री र सर्वोच्च अदालतलाई धन्यवाद दिएका हुन्। सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णय कार्यान्वयन नगर्न दिएको पुरानो अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि नागरिकता विहीनहरूलाई अब नागरिकता लिने बाटो खुला भएको छ। त्यसको खुसियालीमा हिजो माइतीघरमै खुसी साटासाट गरेका उनीहरूले आज धन्यवाद ज्ञापन पत्र समेत राखेका छन्। कार्यक्रममा सहभागीहरूले अब आमाको नामबाट पनि नागरिकता पाइने भयो। सर्वोच्च अदालत धन्यवाद, राष्ट्रपति रामचन्द्र पौडेल धन्यवाद, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धन्यवाद, निरज झालाई सहित घोषणा गरेर लेखिएका प्ले कार्ड सहित उनीहरूले यस्तो कार्यक्रम राखेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुनै पनि भातृ सङ्गठन नबनाउने घोषणा गरेको छ। हिजो बिहिबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले पार्टीको कुनै पनि भातृ सङ्गठन नरहने खुलासा गरेका छन्। पाठ्यक्रम अनुसार पढाइ, परीक्षा नतिजा र पाठ्यपुस्तक नपाएको खण्डमा तिनै विद्यार्थीहरूको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज बुलन्द पार्ने तर विद्यार्थी सङ्गठन नबनाउने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता चर्चित नायिका रिमा विश्वकर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिएकै छिन्। पछिल्लो समय हिन्दी फिल्म आदिपुरुषमा नेपालकी छोरी सीतालाई भारतकी चेली भनिएको संवाद राखिएको भन्दै मेयर बालेन्द्र शाहले नेपालका हलहरूमा भारतीय चलचित्रहरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। उनको उक्त निर्णयमा अदालतले अंकुश लगाएको थियो। मेयर बालेन्द्र शाहले भने आफूले यो सवालमा अदालतको फैसला नमान्ने चुनौती दिएका थिए। त्यही सन्दर्भमा नायिका विश्वकर्माले फेसबुकमा लेखेकी छिन्, देशको अस्तित्व रहे पो हामी नेपालीको पहिचान रहला, हाम्रो कला, भाषा र सांस्कृतिक रहला। त्यसै पनि एउटा झुर फिल्म नहेर्दैमा मरिने होइन क्यारे, अझ भावनाता मरे पनि मरिने होइन, देश बाँचिरहोस् उनले बताएका छन्। यस्तै बेला हो आफ्ना र पराय चिन्ने को आफ्नोबाट परिचालित छन्, ख्याल गर्नु होला है। आफू त राष्ट्रभक्त परियो। आई एम विथ काठमाडौँका मेयर बालेन्द्र शाह भनेर उनले समर्थन गरेकी छिन्। दर्शक महानुभावहरू यसैबीच यता संविधानविद भीमार्जुन आचार्यले पनि काठमाडौँका मेयर बालेन्द्र शाहलाई सपोर्ट गरेका छन्। संविधानविद भीमार्जुन आचार्यले भारतीय फिल्म रोकका विरुद्ध अदालतले जारी गरेको आदेश मान्दिन भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्षमा देखिएका छन्। दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थनमा भीमार्जुन आचार्यले सामाजिक सञ्जालमा लेख्दै कानुनी राज्यमा अदालतको आदेश मान्दैन भन्ने अधिकार कसैलाई हुँदैन, चित्त नबुझे पनि पालना गर्नुपर्ने बाध्यता रहन्छ, तर अदालतले पनि कानुन, संविधान र स्वयं अदालत देशका लागि बनेका हुन्, देश, अदालत, कानुन र संविधानका लागि होइनन् भन्ने हेक्का राख्नु पर्दछ। अदालतका धेरै काम कारबाहीहरू आलोचना योग्य छन् भनेर डाक्टर भीमार्जुन आचार्यले यस्तो सपोर्ट गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता अनसनरत उपप्राध्यापक प्रेम चलाउनेले आजदेखि अनसन स्थगित गर्ने भएका छन्। बिहिबार सर्वोच्च अदालतले उनीमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएपछि आज दिउँसो 1 बजेदेखि अनसन स्थगित गर्ने भएका हुन्। सर्वोच्च अदालतले न्याय दिलाएकोले अनसन स्थगित गर्न लागेको चलाउनेले बताएका छन्। 2077 साल असोज 20 गते त्रिभुवन विश्वविद्यालय परिसरमा चलाउने माथि मरशरण नहुने गरी कोटपिट भएको थियो। नेपाली काङ्ग्रेस सम्बन्ध विद्यार्थी संगठन, नेपाल विद्यार्थी सङ्घ, त्रिवी समितिका अध्यक्ष हरि आचार्य, सचिव योगेन्द्र रावल, रूपेश शाह, रविन लामा, सञ्जीव श्रेष्ठ, निरज रामना मगर र दीपक ओझाले चलाउनेमाथि कुटपिट गरेर हत्या गर्ने प्रयास गरेका थिए। घटनाको अनुसन्धानपछि प्रहरीले उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मार्ने कसुरमा सजाय हुनुपर्ने दाबी सहितको मुद्दा दायर गरेको थियो। तर सरकारले गत जेठ 30 गते उनी विरुद्धको मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। मुद्दा फिर्ता गर्ने निर्णयको विरोध गर्दै अनसन बस्न काठमाडौँ जिल्ला अदालत परिसर गएका चलाउने त्यहीबाट पक्राउ समेत पर्न पुगेका थिए। चलाउने आफू विरुद्ध आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर दिएका थिए। त्यस यता उनी त्रिवी परिसरमा अनसनरत रहेका छन्। बिहिबार उनको रिटमा सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेपछि उनले अनसन तोडेका हुन्।
दर्शक महानुभावहरू यसैबीच यता ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 गुरुङ बस्तीमा पहिरो जाँदा एकै घरका 4 जनाको मृत्यु भएको छ। बिहिबार राति 11 बजे गएको उक्त पहिरोले 25 वटा भन्दा बढी घर बगाएको छ भने 20 भन्दा बढी चौपिया समेत बगाएर लगेको वडा नम्बर 8 का अध्यक्ष खड्कबहादुर राउतले जानकारी दिएका छन्। सांसद रामहरि खतिवड़ाले पहिरोले 4 जनाको निधन हुनुका साथै चौपिया र घर जग्गामा बढी क्षति भएको पुष्टि गरेका छन्। खतिवड़ाका अनुसार स्थानीय स्तरमा उद्धारको कार्यक्रम जारी रहेको समेत बताएका हुन्। पहिरोमा परि मृत्यु हुनेमा एकै परिवारका 4 जना रहेका छन्। मृतक मध्ये 38 वर्षीय बुबा रणबहादुर गुरुङ, 29 वर्षीय आमा शिवमाया गुरुङ र 18 महिनाको छोरी कविता गुरुङको शव निकालिएको समेत जानकारी प्राप्त भएको छ। बिहिबार रातिदेखि नै नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित स्थानीयहरू शव निकाल्न र उद्धारमा खटिएका छन्। थप 25 वटा भन्दा बढी घर गोठहरूमा क्षति पुगेको र बगाएर पहिरोले लगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः यसैबीच भूकम्पले चिरा पारेको जमिनमा पहिरोको जोखिम देखिएको छ। पहिरो नियन्त्रणका लागि जिल्लाको भू वनवटको विषयमा अध्ययन गर्नुपर्ने स्थानीय जनतालाई जागरुक गराई अमृसो बाँस लगायतका रुख बिरुवाहरू रोप्न भए पनि त्यस्तो पहल हुन नसकेको सरकारको तर्फबाट भन्दै सरकार निरीह भएको कतिपयले बताएका छन्। दर्शक मिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ता भर्तीका लागि जम्बो सचिवालय बनाएको आरोप लगाएको छन्। प्रधानमन्त्री कार्यालय माताहतका निकाय प्रभावकारी बन्न नसकेको नेकपा एमालेको दाबी रहेको छ। विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका शीर्षकमाथि खर्च कटौती प्रस्ताव पेश गर्दै नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले कार्यकर्ता भर्ती गरेर राज्य कोषमाथि भार थप्ने काम गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीको निजी सचिवालयमा 14 जना छन्, त्यति नै संख्यामा कर्मचारी पनि रहेका छन्। स्वकीय सचिवालय 34 जनाको छ, 4 जना सल्लाहकार छन्। उनीहरूको सचिवालयमा थप 13 जना रहेका छन्। 79 जना सदस्य प्रधानमन्त्रीको कार्यालय वरिपरि घुम्ने काम गर्दछन्, गिरीले भनेका छन्। उनीहरूको काम के छ भन्दा आजै सांसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, मेरो तयारी पुगेन, कति निकम्मा छ प्रधानमन्त्री कार्यालय, कार्यकर्ता भर्ती केन्द्रको रूपमा अरबौं रुपियाँ सकिएको हुन्छ उनले बताएका छन्। नेकपा एमालेका सचेतक गिरीले संवैधानिक हैसियतमा रहेको राष्ट्रपतिको कार्यालयमा पनि अनावश्यकता भन्दा बढी सल्लाहकार राखिएको आरोप लगाएका छन्। राष्ट्रपति कार्यालयमा यति धेरै सल्लाहकार उनीहरूलाई गाडी घोडा कार्यकारी कार्यालय हो कि कस्तो भूमिकाको कार्यालय हो उनले प्रश्न गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यथास्थितिमा यो बजेट पास गर्न नदिने जसपाले घोषणा गरेको छ। जनता समाजवादी पार्टीले सरकारले ल्याएको बजेट यथास्थितिमा पास गर्न नदिने निर्णय गरेको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले बजेट पास गर्न नदिने घोषणा गरेको हो। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले बजेट समावेशी नभएको भन्दै संसदीय दलको बैठकले पास गर्न नदिने निर्णय गरेको समेत बताएका छन्। उनले अहिलेको बजेट नेतामुखी भएको बताउँदै सरकारले ल्याएको बजेट समावेशी र सन्तुलित छैन, यो बजेट नेतामुखी भएको छ, यसले अर्थतन्त्रलाई उक्कास्न नसक्ने भन्दै यस्तो बताएका हुन्। उनले अर्थतन्त्रमा मन्दी छाएको सरकारले बताइरहे पनि अर्थतन्त्र सुधारका लागि बजेटमा गुरियोजना नदेखिएको समेत भनाइरहेको छ। अर्थतन्त्रमा समस्या छ भनिरहेका छौँ, तर अर्थतन्त्र सुधारका निमित्त बजेटमा केही गुरियोजना नदेखिएको उनले आरोप लगाएका छन्। उनले प्रदेशमा दिएको अनुदान बजेटमा पनि भेदभाव गरिएको बताउँदै उनले सरकारको नीति तथा कार्यक्रममा मधेस पछाडि रहेको पनि उल्लेख गरेका छन्। सम्बन्धमा कुनै पनि बजेट नआएको बताउँदै सरकार आफैले मधेस पछाडि पर्यो भन्ने, तर धेरै जनघनत्व भएको मधेसमा न्यून बजेट दिने यो त असमावेशी र भेदभावकारी प्रकट भएन र उनले प्रश्न गरेका छन्। यसअघि नेकपा एकीकृत समाजवादी पार्टीले पनि बजेट पारित गर्न नदिने घोषणा समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच वामदेव गौतम फेरि समाजवादी मोर्चामा जाने हल्ला चलेको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतम 4 दलीय समाजवादी मोर्चामा जाने भएका छन्। यसअघि नेकपा एमालेमा फर्किने तयारी गरेका भनिएका वामदेव गौतम प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तापछि गौतम समाजवादी मोर्चामा सहभागी हुन लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौतम आफूहरू नेतृत्व
नेतृत्वको मोर्चामा सहभागी हुने पुष्टि गरेका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री दाहालले भने वामदेवजी हाम्रो मोर्चामा आउने सहमति भएको छ। उहाँ छिट्टै मोर्चामा आबद्ध हुनुहुन्छ। मोर्चामा सांसदमा प्रतिनिधित्व गर्ने 3 दल र सांसद बाहिरको 1 दल समावेश रहेको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको गरेको नेकपा रहेको छ। मोर्चाको नेतृत्व भने आलुपाले गर्ने सहमति भएको छ। यसअघि गौतम एमाले 70 वर्षीय हद उमेर हटाएको कारण एमालेमा जान तयार थिए। उनले नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीपछिको वरियता मागेका थिए, तर एमाले नेताहरूले गौतमलाई दोस्रो वरियता दिन नसकिने जवाब दिएका थिए भने त्यसपछि उनी यता प्रचण्ड नेतृत्वको समाजवादी मोर्चामा आबद्ध हुन लागेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागरिकताविहीन सङ्घर्ष समितिको अध्यक्ष इन्द्रजित साफीले नागरिकता विधेयकको विषयलाई राजनीतिक दलहरूले खाने भाँडो बनाएको बताएका छन्। नागरिकताविहीनहरूले आरोप लगाउँदै रवि लामिछाने र ज्ञानेन्द्र साईले समुदाय लक्षित राजनीति गरेको समेत उनीहरूले बताएका हुन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष साफीले राजनीतिक दलहरूले खाने भाँडो बनाएको भन्दै नागरिकता विधेयकलाई सर्वोच्च अदालत र राष्ट्रपतिले प्रमाणीकरण गरेर खोसेको बताएका हुन्। उनले भने नागरिकता विधेयकलाई राजनीतिक दलहरूले खाने भाँडो भोट माग्ने मुद्दा र राजनीतिक मुद्दा मात्रै बनाएको थियो। हामीले त्यो भाँडो खोसिसकेका छौँ। यो नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर रामचन्द्र पौडेल र सर्वोच्च अदालतले देशको कानुन संविधान बचाएको बताएका हुन्। यदि पुरानो विधेयक प्रमाणीकरण नगरेको भए देशको कानुनमाथि नै प्रहार र प्रश्न भइरहेको हुने थियो उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष सल्लाहकार ज्ञानेन्द्र शाहलाई इङ्गित गर्दै युवाहरू एउटा समुदायलाई लक्षित गरेर राजनीति गर्ने प्रवृत्ति बढेको बताएका छन्। अध्यक्ष साफीले ज्ञानेन्द्र साईले जति नै कराए भुके पनि अब राजतन्त्र देश यो देशमा नआउने दाबी गरेका छन्। उनले भने कुनै एउटा समुदायलाई लक्षित गरेर राजनीति गर्ने काम अहिलेका युवाहरूले गरिरहेका छन्। उनीहरूलाई यहीदेखि सावधान गराउन चाहन्छु र ज्ञानेन्द्र साईलाई विशेष गरी भन्न चाहन्छु, जति नै कराए भुके पनि अब राजतन्त्र आउँदैन उनले बताएका छन्। संघीयताको सरकारमा गएर राजतन्त्रको वकालत गर्नेहरूलाई म भन्न चाहन्छु, राजतन्त्र आउँदैन। यसको साथै उनले बिचौलिया प्रयोग गरेर कुनै विदेशीले नागरिकता लिने प्रयास गर्दछ भने त्यसको विरोधमा सबैभन्दा अगाडि उनी उठ्ने दाबी गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगममा नयाँ कर्मचारी भर्ती गर्नु नेपाल आमाको रगत खाए जस्तै भएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद भट्टराईले थला पर्न लागेको नेपाल वायु सेवा निगममा थप कर्मचारी भर्ना गर्नु नेपाल आमाको रगत खाए जस्तै हुनु टिप्पणी गरेका छन्। उनले नेपाल वायु सेवा निगमको हालत हिमाल सिमेन्ट कारखानाको जस्तो अवस्थामा पुग्न लागेको पनि बताएका छन्। उनले वायु सेवा निगमका कर्मचारीले तलब खाने मुख्य स्रोत नै ग्राउन्ड ह्यान्डलिङ भएको भन्दै हवाई उडानबाट नाफा नहुने बताएका छन्। निगमलाई कति कर्मचारी आवश्यकता हो भन्ने विषय मूल्याङ्कन गर्न आवश्यक रहे पनि सरकारको ध्यान त्यसतर्फ नगएको भट्टराईको आरोप रहेको छ। उनले 3000 कर्मचारी राखेर 4वटा जहाज उडान भर्ने निगम आवश्यक नभएको पनि दाबी गरेका छन्। नेपालमा निजी कम्पनीहरूमा 16वटा जहाज हुँदा उनीहरूका कर्मचारी 1100 कर्मचारीले पुगेको भन्दै वायु सेवा निगम 4वटा जहाज हुँदा 3000 कर्मचारी थपेको समेत उनले आरोप लगाएका छन्। एमाले 3 वर्ष सरकार सञ्चालन गर्दा 1 जना पनि कर्मचारी नथपेको भन्दै अहिले निगममा 100 कर्मचारी भर्ती गरेको र निगमलाई सोमालिया कि आमा जस्तो बनाउन थालिएको समेत उनले बताएका छन्। सांसद योगेश कुमार भट्टराईले नेकपा एमालेको पालामा सर्वसाधारणले समेत सेयर पाउने गरी पब्लिक कम्पनीमा लानुपर्छ भन्ने निष्कर्षमा पुगे पनि निजीकरण गर्यो भनेर कामै गर्न नदिएको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, अन्ततः यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि सुन्दरा स्थित केन्द्रीय कारागार जेल पुगेका पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई भेट्न दिनौँ जस्तो उच्च पदस्थ अधिकारीहरू पुग्ने गरेका छन्। जेलमै भेट्न पुगेका मन्त्री तथा उच्च पदस्थहरूलाई बालकृष्ण खाँडले रुँदै मलाई फसाइएको भन्ने गरेको बुझिएको छ। बिहिबार पनि परराष्ट्र मन्त्री एनपी साउद नै केन्द्रीय कारागार पुगेर बालकृष्ण खाँडसँग भलाकुसारी गरेका छन्। बुधबार भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरीले खाँडसँग केन्द्रीय कारागार नै पुगेर भेटवार्ता गरेका थिए। खाँडले काङ्ग्रेसका नेताहरूसँग आफूलाई निर्दोष रहेको र आफूहरूलाई फसाइएको बताएको स्रोतले जानकारी दिएको छ। उनले आफू विरुद्ध अन्यायपूर्ण ढङ्गले अनुसन्धान नै
नगरी दोषी करार गरिएको गुनासो काङ्ग्रेसका नेताहरूसँग गरेका छन्। मलाई अनावश्यक रूपमा फसायो, अनुसन्धान पनि उचित तरिकाले भएन, बालकृष्ण खाँडले नेताहरूसँग भनेको कुरा उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। बिहिबार नै काङ्ग्रेस नेताहरू भीष्मराज आङदाङबे र महेन्द्र यादव पनि बालकृष्ण खाँडलाई भेट्न जेल पुगेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा गत असार 1 गते पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको पनि अनुसन्धान सुरु भएको जानकारी प्राप्त भएको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपको प्रकरणमा दोस्रो चरणको अनुसन्धान अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। पहिलो चरणको अनुसन्धान सकिएर मुद्दा दर्ता भई अभियुक्तहरूमध्ये केही व्यक्ति पूर्वपक्षका लागि थुनामा चलान भएसँगै प्रहरीले दोस्रो चरणको अनुसन्धान पनि सुरु गरेको छ। पहिलो चरणमा 2 महिना लामो अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएपछि नै सरकारी वकिल कार्यालयले दोस्रो चरणको अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि न्यौपानेले प्रहरीलाई दोस्रो चरणको अनुसन्धान गर्न भनेर निर्देशन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भित्रिएको 9 दिनपछि देशभर मनसुन फैलिएको छ। 3 दिन लगातार वर्षाको सम्भावना रहेको छ। मनसुनी प्रणाली भित्रिएको 9 दिनपछि देशभर फैलिएको छ। उता जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले शुक्रबार विशेष बुलेटिन जारी गर्दै यसअघि पूर्वी र मध्यम नेपालमा केन्द्रित रहेको मनसुन पश्चिम नेपालमा समेत फैलिएको जनाएको छ। पश्चिमी क्षेत्रमा पश्चिमी वायु र स्थानीय वायु निष्क्रिय बनेसँगै मनसुन फैलिएको हो। मौसमविद राजीनाथ साक्यका अनुसार आजदेखि 3 दिन देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसमा पनि मधेस, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थानमा ठूलो वर्षाको सम्भावना रहेको छ भने ती प्रदेशका 1-2 स्थानमा धेरै ठूलो वर्षाको सम्भावना पनि रहेको छ। थोरै स्थानमा भन्नाले त्यहाँको कुल भूभागको 10 देखि 25% क्षेत्रमा वर्षा हुनुलाई बुझाउँछौँले बताएका छन्। मौसम विभागले 24 घण्टामा 10 मिलिमिटर भन्दा कम वर्षालाई हल्का, 11 देखि 50 मिलिमिटर भन्दा कमलाई वर्षा मध्यम र 50 देखि 101 मिलिमिटर सम्मको वर्षालाई भारी वर्षा भन्ने गरेको छ। दर्शक महानुभाव, भित्रिएको 9 दिनपछि देशभर मनसुन फैलिएको छ। 3 दिन लगातार वर्षा पर्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चर्चित र्यापर गिरीश खतिवडा विरुद्ध प्रहरीमा कर्तव्य ज्यान मुद्दामा किटानी जारी परेको छ। मोरङको धनपाल धान गाउँपालिका 4 का एक युवकको हत्या आरोपमा उनी विरुद्ध जारी परेको हो। खतिवडासँगै करण राजवंशी र अनुराग राउत विरुद्ध पनि जारी परेको छ। दर्शक महानुभावहरू, गिरीशको गृह जिल्ला मोरङ हो। केही वर्षदेखि उनले विराटनगरमा रेस्टुरेन्ट चलाइरहेका छन्। जी क्याफे एन्ड बिस्ट्रो नामक उनको रेस्टुरेन्टमा युवकको घुइँचो लाग्ने गरेको छ। चलेका र्यापर खतिवडा आफै पनि नियमित रूपमा स्टेजमा उत्रेर माहौल तताउने गरेका छन्। यी रेस्टुरेन्ट व्यवस्थापनमा पनि उनी आफै खटिरहेका हुन्छन्। घटना यही असार 3 गतेको हो। गिरीशको रेस्टुरेन्टमा मासु आपूर्ति गर्ने एक युवकको रहस्यमय मृत्यु भएको बताइएको छ। उनी असार 3 गते बिहान 11 बजेतिर क्याफेमा मासुको पैसा उठाउन भनेर गएका थिए। मोरङकै धनपालनाथ गाउँपालिका 4 कसिन्द अन्सरी त्यस दिन 40,000 बक्यौदा उठाउन भनेर त्यहाँ पुगेको जानकारी प्राप्त भएको छ। क्याफे सञ्चालक खतिवडाका अनुसार कसिद क्याफेमै लडेर गम्भीर घाइते भए। तत्कालै उनलाई त्यहाँ कार्यरत कर्मचारीहरूले विराट अस्पताल लगे। उपचारका क्रममा उनको मृत्यु भएको बताएका छन्। कसिदको परिवार भने यो कुरा मान्न तयार छैनन्। कसिदको योजनाबद्ध हत्या भएको भन्दै क्याफे सञ्चालक खतिवडा सहित क्याफेमा कार्यरत जहाद गाउँपालिका 3 का करण राजवंशी र विराटनगर 16 का अनुराग राउत विरुद्ध प्रहरीले किटानीमा जाहेरी परेको छ भनेको छ भने मृतकको देब्रे तिघ्रामा 3 इन्च लामो र 1 इन्च गहिरो चोट रहेको पीडित परिवारले बताएका छन्। क्याफे सञ्चालक खतिवडा सहित त्यहाँ कार्यरत 3 जनाले कसिदको हत्या गरेको किटानी जारीमा उल्लेख गरिएको छ। मृतकका भाइ मसिदले मासु बिक्री गरेको पैसा माग्न जाँदा दाजुको हत्या भएको दाबी समेत गरेका छन्। कसिदले जी क्याफे सहित विराटनगरमा 1 दर्जन रेस्टुरेन्ट र क्याफेमा मासु बिक्री गर्दै आएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र साईलाई दक्षिण अस्ट्रेलियाको उपल्लो सदनमा स्वागत गरिएको छ। अस्ट्रेलिया भ्रमणको दौरानमा दक्षिण अस्ट्रेलियामा रहेका ज्ञानेन्द्र साईलाई शुक्रबार त्यहाँका पूर्व सभामुखले उपल्लो सदनमा स्वागत गरेका हुन्। दक्षिण अस्ट्रेलियाका पूर्व सभामुखले सदनको अवलोकन गराउँदै ज्ञानेन्द्र साईलाई स्वागत गर्न पाउँदा आफू उत्साहित भएको बताएका हुन्। सदनमा अस्ट्रेलियाका लेबरल पार्टीका सांसदहरूसँग सांसद साईले कुराकानी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता दाङको शिक्षा अधिकृतलाई खुटपिट गरेको आरोपमा शान्तिनगर 2 का वडा अध्यक्ष पक्राउ परेका छन्। दाङको शान्तिनगर गाउँपालिका 2 का वडा अध्यक्ष सुनिल ओली पक्राउ परेका छन्। वडा अध्यक्ष ओलीलाई जिल्ला प्रहरी कार्यालय दाङको टोलीले नारायणघाट पुरबाट आज पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। वडा अध्यक्ष ओलीले हिजो बिहिबार दिउँसो शान्तिनगर गाउँपालिकाको कार्यालयमा प्रवेश गरी प्रमुख प्रशासकीय अधिकृत दिल्लीराज खड्काको कार्यकक्षमा शिक्षा अधिकृत सुमन पाण्डेलाई कुटपिट गर्दै कागजात च्यातेपछि उनी विरुद्ध इलाका प्रहरी कार्यालय तुलसीपुरमा उजुरी परेको थियो। पक्राउ परेका ओलीलाई जाहेरीका आधारमा आजै म्याद थप गरेर कानुनी कारबाही अगाडि बढाउने डीएसपी राजन गौतमले जानकारी दिएका छन् भने अनुसन्धानका लागि उनलाई आजै म्याद थप गरेर इलाका प्रहरी कार्यालय तुलसीपुरमा पठाउने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आपतकालीन उपचार सेवा प्रदानका लागि तयारी अवस्थामा रहन देशभरका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई निर्देशन दिएका छन्। देशमा बाढी पहिरोको प्रकोपसँगै विभिन्न सरुवा रोगहरूको सङ्क्रमण पनि बढ्ने खतरा रहेकोले देशभरका स्वास्थ्य संस्थाहरूमा आवश्यक औषधि उपकरणसहित आपतकालीन उपचारका लागि तयारी अवस्थामा रहन मन्त्री बस्नेतले निर्देशन दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनको संयुक्त आयोजनामा शुक्रबारदेखि ललितपुरमा सुरु भएको आपतकालीन चिकित्सा टोलीको राष्ट्रिय कार्यशालाको उद्घाटनमा अवसरमा बोल्दै स्वास्थ्य मन्त्री बस्नेतले हाम्रो जस्तो भूगोल भएको देशका जति बेला पनि आपतकालीन आउन सक्ने भएकाले सम्भावित जोखिमलाई ध्यानमा राखेर आपतकालीन अवस्थामा उपचार सेवा प्रदान गर्न सक्ने गरी पूर्व तयारी आवश्यक रहेको बताएका छन्। मन्त्री बस्नेतले भने आपतकाल कति बेला आउँछ भन्ने अन्दाज गर्न सकिँदैन। हाम्रो देशमा हरेक वर्ष जसो बाढी र पहिरो आएकै हुन्छ, त्यसैले समयमा यसको व्यवस्थापन कसरी गर्ने भन्ने योजना बनाएर अगाडि बढ्यौँ भने उपचार सेवाबाट वञ्चित हुनु नपर्ने अवस्था हुन्छ उनले बताएका छन्। आपतकालीन अवस्था आउनुभन्दा पहिले नै हामीले कम्तीमा पनि सम्भावित क्षेत्रहरूमा खाद्य र औषधि पुर्याउन सकेको खण्डमा आपतकालीन अवस्थामा पनि उपचार सेवा दिन सक्ने बताउँदै मन्त्री बस्नेतले सीमित स्रोत र साधनका बीच पनि उपचार